नमस्कार आदरणीय दर्शकबिन, यहाँलाई स्वागत छ एपी1 टेलिभिजनमा। कार्यक्रम प्रस्तुता म आचार्य सोमनाथ शर्मा उपस्थित भइसकेको छु कार्यक्रम वेदाक्षमा। अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2080 असार महिनाको 3 गते आइतबार, तदनुसार 18 जुन 2023 आषाढ कृष्ण पक्ष औँसी तिथि रहेको छ। बिहान 9:11 सम्म। तत्पश्चात प्रतिपदा तिथि लाग्नेछ। मृगशिरा नक्षत्र, गण्डयोग र किंस्तुग्नकरण रहेको छ। आज चन्द्रमा मिथुन राशिमा रहेका छन्। राहुकाल रहनेछ साँझ 4:45 देखि भने 6:15 सम्म राहुकालको समय रहनेछ। यो समयमा यात्रा वा विशेष कार्य वर्जित रहेको छ। कुनै पनि शुभ कर्म गर्दै हुनुहुन्छ अथवा महत्त्वपूर्ण कर्म गर्दै हुनुहुन्छ भने यो समयलाई बार्नु होला अथवा यो समयमा नगर्नु होला। अब जाउँ 6 गते बुधबारबाट भने बुध ग्रहले वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्दैछन् र यो सातामा चन्द्रमाको गोचर अवस्था के कस्तो रहेको छ। अब चन्द्रमातर्फ लगाउँ। 5 गते मंगलबार दिउँसो 3:07 पश्चात कर्कट राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। 7 गते बिहीबार राति 2:45 पछि सिंह राशिमा चन्द्रमा भ्रमण गर्नेछन्। अब लागौँ साप्ताहिक राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा पराक्रम बढ्नाले कर्म क्षेत्रमा प्रगति हुनेछ। आर्थिक व्यापारिक कारोबारमा सोचे अनुरूप प्रतिफल प्राप्त होला। भूमि सम्बन्धी कार्यहरू सम्पादन हुनेछन्। रमणीय क्षेत्रको भ्रमण हुने योग बनिरहेको छ। साथीभाइको सहयोगले विशेष कार्यमा सहयोग पुग्नेछ। कार्यक्षेत्रमा पद उन्नतिको योग बनिरहेको छ। गरेको कार्यबाट प्रशंसा प्राप्त होला। शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूका लागि सोचे अनुरूप प्रतिफल प्राप्त होला। व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू प्राप्त हुनेछन्। राजनैतिक क्षेत्रमा सहयोगी भावना बन्नेछ। पारिवारिक जमघट हुनाले माङ्गलिक कार्यमा समावेश हुने अवसर प्राप्त होला। साताको अन्त्यमा भने विशिष्ट व्यक्तिहरूको सहयोगले वैदेशिक कार्यहरू केही मात्रामा सम्पादन हुनेछन्। साझेदारीको कार्यबाट सोचे अनुरूप प्रतिफल प्राप्त होला। प्रेम सम्बन्धमा मिठासताले आत्मबल बढ्नेछ। ऋण र लेनदेनको विषयमा नजिकको व्यक्तिबाट समस्या उत्पन्न बन्न सक्छ। आफ्ना योजनाहरू गोप्य राख्नुहोला। समग्र रूपमा यो साता मेष राशिका लागि उत्तम फलदायी रहेको छ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा लगानी गरेका क्षेत्रबाट प्रशस्त आर्थिक उन्नति प्राप्त होला। चल अचल सम्पत्तिको कारोबारहरू बन्नेछन्। कर्म क्षेत्रमा पराक्रम बढ्नाले गरेको कार्यबाट प्रशंसित भइएला। आकस्मिक अर्थपूर्ण यात्राको योग बनिरहेको छ। इष्टमित्रको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला। बुधबार पछि भने प्रेम प्रस्ताव आउनुका साथै अपेक्षाकृत सहयोग प्राप्त होला। वैदेशिक कार्यमा लगानी गर्ने माध्यमहरू बन्नेछन्। कला क्षेत्रमा मान सम्मानको योग बनिरहेको छ। धर्मप्रति मन लाग्नाले मनमा सकारात्मक सोचाइ बढ्ला। यात्रा, मनोरञ्जन र पारिवारिक जमघटको अवसर प्राप्त होला। साताको अन्त्यतिर भने खर्चिलो कार्यमा ध्यान केन्द्रित हुनाले आर्थिक बोझको सामना गर्नु पर्ला। वृष राशि हुने व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा शैक्षिक गतिविधि क्रियाकलापले प्रशंसा प्राप्त हुनेछ। कर्म क्षेत्रमा उत्साह बढ्नेछ। नयाँ कार्यहरूका स्रोतहरू प्राप्त हुनेछन्। शुभचिन्तक वा आफन्तबाट विशेष लाभ उठाउन सकिनेछ। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला। आर्थिक लेनदेनका विषयमा सजग रहँदा उपयुक्त होला। साताको मध्यमा भने पराक्रम बढ्नाले मान सम्मानमा वृद्धि हुनेछ। राजनैतिक क्षेत्रमा अरूको मन जितेर काम लिन सजिलै सकिनेछ। व्यापार व्यवसायमा आर्थिक उन्नतिको वृद्धि हुनेछ। रमणीय क्षेत्रको केही अंशको रूपमा यात्रा होला। प्रेम सम्बन्धमा मिठासता प्राप्त हुनेछ। वैदेशिक कार्यहरू केही मात्रामा भने सम्पादन हुँदै जानेछन्। धर्मप्रतिको रुचि वा सेवाले मन प्रसन्न रहनेछ। स्वास्थ्यको भरपूर साथ रहनाले साता उत्साहजनक बन्नेछ। भूमि वा वाहन सम्बन्धी विषयमा विशेष सावधानी राख्दा तपाईको लागि फाइदाजनक होला। मिथुन राशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ कर्कट राशितर्फ।
कर्कट राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा अनावश्यक कार्यमा लगानी हुनाले आर्थिक बोझ पर्ला। विवेकको सही निर्णयले पुराना कार्यहरूबाट लाभ उठाउन सकिएला। पति वा पत्नीको सहयोगले महत्त्वपूर्ण कामहरू बन्नेछन्। आफ्नो फाइदाका लागि केही वस्तुमा माया मार्नु पर्ला, विशेष ध्यान दिनुहोला। चल अचल सम्पत्तिको विवादबाट छुटकारा प्राप्त हुनेछ। शैक्षिक गतिविधिमा सोचे अनुरूप प्रतिफल प्राप्त हुनेछ। साताको मध्यमा विशिष्ट व्यक्तिसँगको सहकार्यले दीर्घकालीन लगानी गर्ने अवसरहरू प्राप्त हुनेछन्। प्रेम सम्बन्धमा रमाइलो घुमघामका साथै योजनाहरू बन्नेछन्। कार्यकुशलताले प्रशंसित भइनेछ। राजनैतिक क्षेत्रमा नजिकको व्यक्तिबाट विशेष सहयोग प्राप्त हुनेछ। कर्म क्षेत्रमा स्थान परिवर्तनको योग बनिरहेको छ, त्यसैले कार्यमा उत्साह बढ्नेछ। पेट सम्बन्धी समस्याले साताको अन्त्यमा भने केही कष्ट दिन सक्छ। खानपानमा विशेष सावधानी अपनाउनु होला। समग्र रूपमा कर्कट राशि हुने व्यक्तिहरूका लागि भने यो साता मध्यम फलदायी रहेको छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा लगानी गरेको स्थानबाट आर्थिकमा वृद्धि हुनेछ। रोजगारमा नयाँ जिम्मेवारी थपिनेछ। नयाँ कार्यमा अवसरहरू प्राप्त हुनेछन्। पढाइमा मन लाग्नाले शिक्षा क्षेत्रमा सफलता प्राप्त हुनेछ। इष्टमित्रको सहयोगले विशेष कार्यमा सहयोग पुग्नेछ। साताको मध्यमा भने समय प्रतिकूल रहनाले पारिवारिक खर्चमा वृद्धि हुनेछ। अनावश्यक विवादले मन विचलित रहला। वाहन चलाउँदा वा यात्रा गर्दा विशेष सावधानी अपनाउनु होला। खर्चिलो कामतर्फ ध्यान केन्द्रित हुनाले आर्थिक अभावको पनि सामना गर्नु पर्ला। नेत्र सम्बन्धी केही सामान्य समस्याले भने सताउनेछ। साताको अन्त्यमा भने राजनैतिक र नोकरीमा हुने व्यक्तिहरूका लागि भने समय अनुकूल रहनाले कार्य सम्पादन हुनेछन्। कर्म क्षेत्रमा प्रतिष्ठा बढ्नुका साथै ठुलो जिम्मेवारी प्राप्त हुनेछ। रोकिएका वैदेशिक कार्यहरू इष्टमित्रको सहयोगले केही मात्रामा भने सम्पादन हुनेछन्। भौतिक सुखमा खर्च वृद्धि हुनाले पति पत्नी बीच मनमुटावको स्थिति पनि सृजना होला। सिंह राशि हुने व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा नयाँ कार्यको अवसरहरू प्राप्त हुनेछन्। कर्म क्षेत्रमा मान सम्मानको योग बनिरहेको छ। पैतृक सम्पत्ति सम्बन्धी विवादमा विजय प्राप्त हुनेछ। पारिवारिक जमघटको वातावरण सिर्जना हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा सोचे अनुरूप प्रतिफल प्राप्त हुनेछ। सामाजिक कार्यमा संलग्न हुने अवसरहरू प्राप्त हुनेछन्। शिक्षा क्षेत्र वा बौद्धिक क्षेत्रमा साझेदारी कार्यहरू सम्पादन हुनेछन्। वैदेशिक कार्यमा केही विलम्बको सामना गर्नु पर्ला। राजनैतिक क्षेत्रमा भने अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। धार्मिक यात्राको योगले आध्यात्मिक चिन्तन बढ्ला। साताको अन्त्यमा भने समय प्रतिकूल रहनाले नजिकको व्यक्तिबाट विश्वासघातको वातावरण सिर्जना हुन सक्छ। सचेत रहनुहोला। अनावश्यक लगानी हुनाले आर्थिक सङ्कटको सामना गर्नु पर्ला। दीर्घकालीन रोगबाट भने केही मात्रामा राहत प्राप्त हुनेछ। कन्या राशि हुने व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा कार्यमा सफलता प्राप्त हुनेछ। बौद्धिक क्षेत्र बढ्नेछ। भाग्यको पूर्ण साथ रहनाले शैक्षिक क्षेत्रमा रुचि र नयाँ कार्ययोजनाहरू बन्नेछन्। साझेदारी कार्यबाट आर्थिक पक्षको आय स्रोत बढ्ने देखिन्छ। लेनदेनको कार्यहरूमा सोचे अनुरूप प्रतिफल प्राप्त हुनेछ। आत्मीय साथीको भेटघाटले मनमा प्रसन्नता रहला। वाहन सुखभोग प्राप्त हुनेछ। आकस्मिक यात्राको योगले मनमा उत्साह बढ्नेछ। जमिन सम्बन्धी भूमि सम्बन्धी कारोबारहरूमा लगानी गर्ने अवसर प्राप्त होला। आफ्ना योजनाहरू गोप्य राख्दा अर्थयुक्त कार्यसिद्धि होला। रमाइलो जमघट हुनुका साथै विशेष उपहार प्राप्त हुने देखिन्छ। वैदेशिक कार्यमा सहयोग प्राप्त हुनेछ भने राजनैतिक क्षेत्रमा सम्मानको वातावरण सिर्जना होला। साताको अन्त्यमा समय प्रतिकूल रहनाले जीवन साथीसँगको विवादले अथवा प्रेमीसँगको विवादले मनमुटाव सिर्जना होला। भौतिक सुख सुविधाले आर्थिकमा भने समस्या उत्पन्न गराउला। बोली व्यवहारमा संयमता अपनाउँदा कर्म क्षेत्रमा सहज होला। से सम्बन्धी वेदनाले भने केही मात्रामा सताउन सक्छ।
तुला राशि हुने व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता उत्तम फलदायी रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा नकारात्मक सोच विचारले मनमा अनेक प्रकारका भय त्रासको वातावरण सिर्जना होला। विवादित कार्यमा मुछिने सम्भावना रहेको छ। विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रमा राम्रै प्रतिफल प्राप्त हुनेछ। बुधबारदेखि भने समय विशेष अनुकूल रहनाले भाग्यले पूर्ण साथ दिनेछ। नयाँ कार्यको अवसर प्राप्त होलान्। व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू जुट्ला। आध्यात्मिक चिन्तन बढ्नुका साथै मनमा उत्साह बढ्नेछ। घुमघामको विशेष अवसरहरू प्राप्त हुनेछन्। कर्मक्षेत्रमा मान सम्मान प्राप्त हुने योग बनिरहेको छ। प्रेम सम्बन्धमा गोप्य महत्त्वपूर्ण योजनाहरू बन्नेछन्। राजनीतिक क्षेत्रका कार्यहरू सम्पादन हुनेछन्। वैदेशिक कार्यहरू भने केही मात्रामा बन्दै जानेछन्। साताको अन्त्यमा इष्टमित्रबाट धोका हुन सक्छ। आफ्ना योजनाहरू गोप्य राख्दा विशेष फाइदा होला। शरीरको तल्लो भागमा समस्या उत्पन्न हुन सक्छ। खानपानमा विशेष सावधानी अपनाउनु होला। समग्र रूपमा वृश्चिक राशिका व्यक्तिहरूका लागि भने यो साता मध्यम फलदायी रहेको छ। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा प्रेमीको सहयोगले विशेष कार्य सम्पादन हुनेछन्। शिक्षा क्षेत्र वा बौद्धिक क्षेत्रमा सोचे अनुरूप प्रतिफल प्राप्त हुनेछ। मनमा अनेक प्रकारका नकारात्मक विचार आउनाले कार्यक्षेत्रमा विवादित हुन सक्ने योग बनिरहेको छ। आर्थिक लेनदेनमा विशेष चनाखो हुँदा फल प्राप्त राम्रो होला। सवारी चलाउँदा वा यात्रा गर्दा सावधानी अपनाउनु होला। साताको मध्यमा समय प्रतिकूल रहनाले मन चञ्चल रहनेछ। कार्यक्षेत्रमा वा व्यापारमा केही समस्याको सामना गर्नु पर्ला। विश्वासिलो पात्रबाट धोका हुन सक्छ। होशियार रहनुहोला। अनावश्यक लगानी हुनाले आर्थिक सङ्कटको समस्या निम्तिन सक्छ। साताको अन्त्यमा भने आकस्मिक धनलाभले मन प्रसन्न रहनेछ। पारिवारिक माङ्गलिक कार्यमा समावेश हुने अवसर प्राप्त हुनेछ। राजनैतिक क्षेत्रमा उच्च पदस्थ व्यक्तिबाट सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा लगानी गर्ने अवसरहरू प्राप्त हुनेछन्। बोली व्यवहारमा संयमता अपनाउँदा कर्मक्षेत्रमा विशेष सफलता प्राप्त होला। समग्र रूपमा धनुराशिका व्यक्तिहरूका लागि भने यो साता मध्यम फलदायी रहेको छ। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा व्यापार व्यवसायमा आर्थिक वृद्धि हुनेछ। स्वास्थ्यमा सामान्य समस्या बन्न सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। फसेको धन उठ्ने वातावरण सिर्जना होला। प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा परिणत गर्ने अवसर प्राप्त हुनेछ। अर्थयुक्त यात्राले मनमा उत्साह बढ्नेछ। शिक्षा क्षेत्रमा सफलता प्राप्त होला। धर्मप्रति मन जानाले सामाजिक कार्यमा संलग्न हुने अवसर प्राप्त हुनेछ। कला क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने नयाँ अवसरहरू प्राप्त हुनेछन्। माङ्गलिक कार्यमा समावेश हुने अवसरहरू प्राप्त हुनेछ। साताको अन्त्यमा इष्टमित्र वा सहकर्मीबाट लेनदेनको विषयमा भने सचेत रहँदा राम्रो नतिजा प्राप्त होला। रोकिएका वैदेशिक कार्यहरू केही मात्रामा भने सम्पादन हुनेछन्। जीवन साथीसँग आन्तरिक विवादले मनमा खिन्नता रहला। मकर राशि हुने व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा शिक्षा क्षेत्रमा विशेष सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा आर्थिक उन्नतिका स्रोतहरू बन्नेछन्। आकस्मिक अर्थपूर्ण यात्राको योग पनि बनिरहेको छ। लेनदेनमा विशेष सावधानी अपनाउँदा राम्रो प्रतिफल प्राप्त होला। खानपानमा सचेत रहँदा लाभ प्राप्त होला। साताको मध्यमा भने प्रेम प्रस्ताव आउनुका साथै सम्बन्धमा आन्तरिक योजनाहरू बन्नेछन्। जीवन साथीको सहयोगले विशेष कार्यहरू सम्पादन हुनेछन्। वैदेशिक विभागसँग सहकार्यको वातावरण सिर्जना होला। आकस्मिक धन वा उपहार प्राप्त हुनाले मनमा उत्साह बढ्ला। सामाजिक कार्यमा सहभागी हुने अवसर प्राप्त होला। साताको अन्त्यतिर भने भौतिक सुखमा अनावश्यक खर्च बढ्नुका साथै मुद्दा मामिला सम्बन्धी समस्याले भने केही मात्रामा सताउन सक्छ। इष्टमित्रबाट विश्वासघातको सङ्केत पनि देखिरहेको छ। सावधानी रहँदा राम्रो होला। कुम्भ राशिका व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। अब लागौं मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा भूमि सम्बन्धी कार्यहरू सम्पादन हुनेछन्। वाहन सुख प्राप्तिको योग बनिरहेको छ। कर्म क्षेत्रमा मान सम्मान प्राप्त हुनेछ।
शैक्षिक क्षेत्र वा बौद्धिक क्षेत्रमा अपेक्षाकृत सफलता प्राप्त होला। आर्थिक व्यवसायमा कार्य गरे अनुरूप फल प्राप्त होला। आकस्मिक धनलाभले रोकिएका कार्यहरू सम्पादन हुनेछन्। कला क्षेत्रमा नयाँ अवसर प्राप्त हुने योग बनिरहेको छ। रोकिएका पुराना कार्यहरूको फल प्राप्त राम्रै होला। धार्मिक कार्यमा संलग्न हुने अवसर प्राप्त हुनेछ। इष्टमित्रबाट महत्त्वपूर्ण कार्यहरू सम्पादनमा अपेक्षाकृत सहयोग प्राप्त होला। साताको अन्त्यमा भने समय प्रतिकूल रहनाले लेनदेनको विषयमा नजिकको व्यक्तिबाट समस्या उत्पन्न बन्न सक्छ। सचेत रहँदा राम्रो प्रतिफल प्राप्त होला। मनमा अनेक प्रकारका विचार उत्पन्न हुनाले कर्मक्षेत्रमा आलस्यता भने बढ्नेछ। प्रेम सम्बन्धमा मनमुटावको वातावरण सिर्जना हुनाले मन खिन्न रहनेछ। मीन राशिका व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। तसर्थ यी त भए 12वटा राशिफल। राशिफलले जे जस्तो बताए तापनि मन वचन कर्मद्वारा आफ्नो कार्यहरू गर्दै रहनुहोला। सबैलाई समान व्यवहार र ठुलालाई सम्मान र सानालाई माया गर्नुहोला। र ज्योतिष शास्त्र अनुसार राशिफलले चन्द्रमाको आधारमा हामीले ग्रहको आधारमा राशिफलको स्थिति हामीले तपाईँलाई बतायौँ। राशिफलको स्थिति अनुसार तपाईँले कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सचेत रहँदा तपाईँका लागि भने धेरै सपोर्ट र सफलता प्राप्त हुन्छ। यति भन्दै कार्यक्रम वेदाक्षको समय सकिन लागिसकेको छ। राशिफल कार्यक्रम हेर्दै गर्नुहोला प्रत्येक आइतबार। र कुनै पनि तपाईँलाई जिज्ञासा छ ज्योतिष शास्त्र सम्बन्धी, ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, कुनै यन्त्र सम्बन्धी र कुनै वैदिक परम्परासँग जोडिएका विषयसँग कुनै जिज्ञासा छन् भने हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ। यति भन्दै कार्यक्रम वेदाक्षदेखि म लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई बिदा दिनुहोस्। जय श्री कृष्ण। It's an AP1 presentation.